नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति निर्वाचनलाई लिएर देशी विदेशी शक्ति केन्द्रको दौडधुप। व्यक्तिमा सहमति नजुट्दा दलहरूमा विवाद। साना दलले आकांक्षा देखाउँदा शीर्ष नेतृत्व दबावमा। राष्ट्रपति निर्वाचनका लागि मतदाता नावली सार्वजनिक। फरार सूचीका व्यक्ति पनि समेटिएपछि उठ्यो प्रश्न। दाबी विरोधका लागि भोलि 12 बजेसम्म उजुरी दिन सकिने। लघुवित्तको नीतिलाई लिएर सदनमा पनि उठ्यो प्रश्न। बदनियत राख्नेलाई तत्काल कारबाही गर्न सांसदहरूको माग। समस्या समाधानमा गम्भीर भएको अर्थमन्त्रीको भनाई। शासक हतियार प्रदर्शनमा रमाउँदा उत्तर कोरियाका जनता खाद्य सङ्कटको चपेटामा। अन्तर्राष्ट्रिय प्रतिबन्ध थप बढ्दो। मौसमी अवस्थाले बालीको उत्पादन थप घट्ने चिन्ता। र सन्दीप लामिछानेलाई युएई लैजान क्यानले थाल्यो पहल। अदालती प्रक्रियामा समन्वय गर्न राखेपालाई पत्र पठायो। विदेश भ्रमणको रोक हटाउन सर्वोच्चमा निवेदन। अब समाचार विस्तारमा। राष्ट्रपतिमा माधव नेपालको नाम चर्चामा आएपछि नयाँ सिराबाट सुरु भएको राजनीतिक रस्साकसी पेचिलो बन्दै गएको छ, जसलाई पूर्व एमालेहरूको मिलनबिन्दुका रूपमा समेत अर्थ्याउँदा एकीकृत समाजवादीमा भने यसले तरङ्ग सिर्जना गरेको छ। जहाँ ओलीको यो प्रस्तावमा षड्यन्त्र देख्ने पक्ष समेत देखिँदा माधवको आगामी बाटोमा असन्तुष्ट नेता तगारो बन्ने खतरा बढेको छ। एक रिपोर्ट। 2078 साल असार 23 गते नक्सल स्थित मेरियट होटलमा झन्डै 50 मिनट निर्णायक वार्ता गरेपछि आफ्नै बाटो लागेका केपी शर्मा ओली र माधव नेपाल त्यसपछि पानी बाराबारकै अवस्थामा पुगे। दुवै नेताको आफ्नै अडानका कारण बिना निष्कर्ष सकिएको त्यही वार्ताकै परिणाम 2078 भदौ 8 मा पार्टी नै फुटेको थियो। दुई नेता सार्वजनिक आरोप प्रत्यारोपमा उत्रिए, तर पछिल्लो समय परिस्थिति फेरियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको सहयोगमा प्रधानमन्त्री बने। माधव फेरि अर्को किनारामा पुगे। तर माओवादीको राष्ट्रिय सहमतिको नाममा लगाएको रटानले गठबन्धन नै फुट्ने देखेपछि माधव अहिले इपिसेन्टर बनेका छन्। अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको अडान विरुद्ध चाल्न सक्ने मध्यमार्गी बाटोको असर अहिले माधव बनेका हुन्। आज मात्रै पनि राष्ट्रपतिको निर्वाचन र उम्मेद्वारबारे प्रचण्ड र ओली बीच 1 घण्टा एक्लै छलफल भएको छ, जहाँ ओलीले माधव र सुभाष चन्द्र नेम्बाङको नाम सिफारिस गरेका छन्। नेम्बाङले प्रधानमन्त्री जस्तो कार्यकारी पदमा रहिसकेको मान्छे राष्ट्रपति बने गलत अभ्यास हुन सक्ने भन्दै यसको आलोचना गरे पनि ओली माधव नै बोक्ने रणनीतिमा छन्। एमाले विभाजित हुँदा त्यसको फाइदा अरूले लिएको तथा अस्थिरताको जन्म भएको भन्दै एकताका लागि ओलीले प्रस्ताव नै गरिसकेका छन्, जहाँ माधवलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने प्रस्तावलाई माओवादीले समेत अस्वीकार गर्न सक्ने अवस्था छैन। शेरबहादुर के छ भने उमेर पनि पुगेको, परिपक्व पनि भएको, प्रधानमन्त्री पनि पटक पटक भएको, अब कति प्रधानमन्त्री हुने, अब अहिले ब्यालेन्स पनि गर्न सक्ने प्रकारले गए हुने। भएन भने माधव नेपाल पनि हुनुहुन्छ। त्यहाँबाट पनि दोस्रो भनेको उहाँहरू जो भए पनि हुन्छ। यही अनुकूल परिस्थिति देखिएकै कारण ओलीको प्रस्तावप्रति सकारात्मक देखिएका माधवले ठोस प्रस्तावको आह्वान नै गर्दा उनकै पार्टीमा भने यसले तरङ्ग उत्पन्न गराएको छ। एकीकृत समाजवादीको आज बसेको सचिवालय बैठकले समेत राष्ट्रपति पाएमा लिने निर्णय गरिसकेको छ। यसका लागि सबै दलसँग छलफल र परामर्श गरिने निष्कर्षमा पुगेको एकीकृत समाजवादीले एमालेसँग पनि छलफल गर्ने बताएको छ। तर सचिवालय बैठकमा माधवले अहिलेको परिस्थिति र नेताहरूसँग भएको भेटवार्ताबारे ब्रिफिङ गरेको बताउने एकीकृत समाजवादीका केही नेताहरू भने राष्ट्रपति प्रस्ताव आएको भन्ने बारे कुरा नगरेको बताउँछन्। यसको अर्थ यो हल्ला मात्रै भएको, राष्ट्रपतिबारे कसैले पनि प्रस्ताव नगरेको दाबी उनीहरूको छ। र अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा पनि रिपोर्ट गर्नुभयो, तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। माधव राष्ट्रपति बन्ने विषय ओलीको शक्तिशाली अस्त्रका रूपमा विश्लेषण गरिँदा एकीकृत समाजवादीको एक हिस्सा ओलीले भनेको प्रस्तावले मूर्त रूप लिने सम्भावना नै नभएको पक्षमा छन्। यो कांग्रेससँगको दूरी बनाउन थापिएको ढोक्साको संज्ञा दिने उनीहरू पदका लागि पार्टी नबेच्ने बताइसकेका छन्।
जुन पक्ष राष्ट्रपतिका लागि एमालेमा समाहित भए फुटको औचित्य सिद्ध गर्नुपर्ने बताउन थालिसकेको छ। यसले माधवको व्यवस्थापन नहुनु नै पार्टी फुटको कारण भएको सन्देश जाने अर्थ लाग्ने उनीहरूको तर्क छ। यदि माधव नेपालले डिसिजन गर्ने हो भनेदेखि छैन, के गर्नु? झलनाथजी बाहिर निस्किएर के गर्नुहुन्छ? उहाँको चाहिँ गुटै छैन। जगन्नाथजी बाहिर निस्किएर के गर्नुहुन्छ? उहाँको गुटै छैन नि त। माधवलाई त फेरि छोड्दैन। माधव नै किन पात्र छोडे, किन झलनाथ नरोजेको त भनेर भन्दाखेरि त समातेर बसे त माधवले हो नि त, त्यो भित्र समातेर त। हजुर अरूसँग त त्यो छैन नि। हिजो अध्यक्ष हुँदा त झलनाथजीले गर्न सक्नु भएन। हुन त माधव नेपालले समेत आफ्नो पार्टीले अरूका लागि बलिदान नगर्ने बताइसकेका छन्। पावर सेयरिङ मिलले आफूले प्रस्ताव मान्न सक्ने उनको सङ्केतका बीच असन्तुष्ट देखिएको सबै अनुहार त्यसमा समेटिने सम्भावना छैन। जहाँ माधवको नाम आए काङ्ग्रेसले समेत सहयोग गर्नुपर्ने बताएका प्रचण्ड पनि उनको नाममा नाइनास्ती गर्न सक्ने अवस्थामा छैनन्, जसले माधव नेपालले ओलीको प्रस्तावको बाटो रोज्ने सम्भावना बढेको छ। तर यो अवस्था आए आफू स्थापित भइसकेका एकीकृत समाजवादीका नेताहरूको असन्तुष्टि व्यवस्थापन त्यति सहज हुने छैन, जसले अहिले ओली माधव बीच बढ्दो निकटता मिलनको बाटोमा अघि बढ्दा एकीकृत समाजवादी नै फुट्ने त होइन भन्ने खतरा बढेको हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। र आफ्नै नाम अघि सारिरहेका दलहरूले दौडधुपलाई तीव्र बनाएका छन्, तर अहिलेसम्म कुनै व्यक्तिका नाममा सहमति जुटेको छैन। राष्ट्रपतिको विषयलाई लिएर राजनीतिक दलहरू मात्र होइन, विदेश कूटनीति नियोगहरू पनि यति बेला मैदान झरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सङ्कटमा सीधा प्रस्ताव गरेको विषयलाई माधव कुमार नेपालले घुमाउरो शैलीमा प्रस्ताव आएको दाबी गरे। मतलब माधव पनि ओलीको प्रस्ताव परिपक्व नभएसम्म अन्य सहयात्रीलाई चिड्याउने नीतिमा छैनन्। यसै कारण आफ्नै नेता किसान श्रेष्ठको घरमा ओलीसँग 4 घण्टा लामो संवाद भएको विषयलाई रोकेर माधव एमाले काङ्ग्रेस दुवैसँग बार्गेनिङ गरिरहेका छन्। ओलीको प्रस्तावपछि माधव कुमार नेपाल बुधबार बेलुका मात्रै देउबा निवास पुगेर संवाद गरेका छन्, किनकि संविधान निर्माणदेखि गणतन्त्र प्राप्तिका लागि होमिएका दुवै अनुभवी पूर्व प्रधानमन्त्री आफ्नै पार्टीमा भएकाले आफ्नो दाबी हुनु शक्ति सन्तुलन र सहमतिका हिसाबले सही भएको नेताहरू बताउँछन्। लामो राजनीतिक इतिहास भएका राष्ट्रका निम्ति धेरै ठुलो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, त्यसैले उहाँहरूको चर्चा हुने कुरा पनि स्वाभाविक हो र त्यसमा चाहिँ हाम्रो दाबी रहने कुरा पनि स्वाभाविक हो। त्यसैले जुन स्टेचर, जुन हैसियत हाम्रा नेताहरूको छ त्यो हैसियत अनुसार र अहिले जुन पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ, त्यस हिसाबले हेऱ्यो भने राष्ट्रिय सहमति जुट्न सक्ने उपयुक्त दल वा उपयुक्त पात्र पनि हाम्रो पार्टीकै नेता हुन सक्छन् भन्ने हिसाबले चाहिँ यसमा पनि हामी ओपन नै छौँ। राष्ट्रपतिको रस्साकस्सीमा रहेका राजनैतिक दलहरू मात्रै होइन, विदेशी कूटनीतिक नियोगहरू पनि यति बेला मैदान झरेका छन्। चिनिया राजदूतले एकै दिन प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालसँग भेटवार्ता गरे। लगत्तै माधव नेपाल देउबालाई भेट्न पुगे। राष्ट्रपतिका आकांक्षीद्वय रामचन्द्र पौडेल र माधव नेपाल एकले अर्कोलाई सहयोग माग्न वार्तामै बसे। आज मात्रै ओली र प्रचण्ड बीच बालुवाटारमा भेट भयो। मूलत प्रमुख पार्टीहरू यति बेला आफू अनुकूलकै राष्ट्रपतिको खोजीमा छन्। काङ्ग्रेस भने 5 दलीय चुनावी गठबन्धनबाटै राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्ड तयार भएकाले आफ्नै उम्मेद्वार राष्ट्रपति बन्नेमा ढुक्क बन्दै गएको छ। यही एउटा मोड हुन सक्दछ जहाँबाट चाहिँ राष्ट्रपति काङ्ग्रेसले प्रस्ताव गरेको बन्ने र गठबन्धन पनि निर्वाचनको बेलामा जनतालाई दिइएको वचन बमोजिमको गठबन्धन, जुन गठबन्धन चाहिँ बीचमा कसैले ढोक्सा थापेर भत्किएको थियो त्यो फेरि पुनर्जीवित भएर आउने त्यो सम्भावना पनि हुन सक्छ। प्रचण्डको प्रस्ताव भने देउबा र सिटौला मध्ये एकलाई राष्ट्रपति बनाएर काङ्ग्रेस अघि बढे। राष्ट्रिय सहमति खोज्न सहज हुने मात्रै होइन कि ओलीको प्रस्तावमा परेका माधवलाई पन्छ्याउन सजिलो हुने बुझाइमा पनि छन्। तर ओलीको प्रस्तावले हौसिएका माधवलाई रोक्न वा रिझाउन यत्तिकै सहज छैन, किनकि आफूले चाहेको व्यक्ति राष्ट्रपति हुने सम्भावना लगभग अन्त्य भएपछि ओलीले प्रचण्डकै भरपर्दो सहयात्री रहेका माधवलाई पार्टी एकताको प्रस्ताव सहित अघि सारेका छन्। अब पुस 10 को सहमतिकै जगमा यो सरकार बनेको भन्दै एमाले आफ्नै प्रस्तावित व्यक्तिका नाममा राष्ट्रिय सहमति हुने विश्वासमा छ। सरकारमा सहभागी, सरकारलाई समर्थन गर्ने दलहरूका बिचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ। अब यताउता नजानु न, मैले भनिहालेँ नि, सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ। तर पुस 10 को परिस्थिति फेरिएको भन्दै माओवादीको बोली पनि फेरिएको छ।
उसले अझै राष्ट्रिय सहमतिको खोजी हुनुपर्ने बताइरहेको छ। तथापि ओलीले माधवलाई अघि सार्दा झस्किएको माओवादीले आफ्नै दाबी नरहे पनि आफू अनुकूलको व्यक्ति ल्याउन लेखाजोखा गरिरहेको छ। त्यसकारण राष्ट्रिय सहमति अमुक व्यक्तिको लागि होइन, जहाँनिर राष्ट्रिय सहमति हुन्छ त्यहाँनिर गरौँ भन्ने कुरा हो। तर जहाँनिर हुन्छ त्यहाँनिर गरौँ भन्नुको अर्थ फेरि अहिले दलभन्दा बाहिर जाउँ भने पनि होइन। अहिले दलभित्र जहाँनिर सहमति जुट्छ त्यहाँनिर सहमति गरौँ। अब फेरि तपाईँहरूले व्यक्तिमै लगिहाल्नुभयो। राष्ट्रिय सहमति जहाँनिर जुट्छ त्यहीँनिर गरौँ भने हो, तर दलभन्दा बाहिर नजाउँ। अहिले राष्ट्रिय सहमतिभित्र निजी स्वार्थ हाबी हुँदा सजिलै सहमति हुने सम्भावना न्यून बन्दै गएको छ। सबै दलहरू आफ्नै नाममा राष्ट्रिय सहमति खोजिरहेका छन्। यसले फागुन 13 को मनोनयन दर्ता नभएसम्म राष्ट्रिय राजनीति राष्ट्रपतिकै रडाकोमा सीमित बन्ने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। आलङ्कारिक राष्ट्रपति पदलाई शीर्ष नेतृत्वले राजनीतिक दाउपेचको विषय बनाउँदा आन्तरिक राजनीति तरङ्गित छ। अस्थिर राजनीतिक अङ्कगणित र शीर्ष नेतृत्वको दलीय स्वार्थले भावी राष्ट्रपति चयन प्रक्रियामा वैदेशिक हस्तक्षेपले थप प्रशय पाएको छ। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा छिमेकी मुलुक भारत र चीनको सक्रियता आफैमा चासोपूर्ण छ। एक रिपोर्ट। राष्ट्रपति पदलाई लिएर राजनीतिक दल र शीर्ष नेतृत्व बीचको खिचातानी बढ्दो छ। प्रमुख राजनीतिक दल र शीर्ष नेतृत्व जसरी पनि आफू अनुकूल व्यक्ति नै राष्ट्रपति बनाउने रणनीतिमा छन्। अस्थिर अङ्कगणित तर राष्ट्रपति पदमा शीर्ष नेतृत्वको दलगत स्वार्थ हाबी हुँदा राष्ट्रपति चयन जति सकसपूर्ण बनेको छ, वैदेशिक हस्तक्षेपको दायरा वात्तै बढेको छ। देशकै सर्वोच्च निकायको नेतृत्व चयनमा विदेशी शक्तिहरूको सक्रियतालाई नजरअन्दाज गर्न पटक्कै मिल्दैन। अमेरिकी उच्च अधिकारीहरूको निरन्तर नेपाल यात्रा, छिमेकी मुलुक भारत र चीनको सक्रियताले धेरैको ध्यानाकर्षण गराएको छ। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल यात्रा र सघन राजनीतिक भेटघाट, प्रधानमन्त्री प्रचण्डसँग बालुवाटारमा भएको औपचारिक भेट, गोप्य वार्ता अझै पनि बहसमा छ। क्वात्राले प्रधानमन्त्री प्रचण्डलाई भावी राष्ट्रपतिको नाम नै तोकेर गएको तर्क राजनीतिक वृत्तमा छ्यापछ्याप्ती छ। क्वात्राको स्वदेश फिर्ती लगत्तै नेपाल भारत मामिलाका जानकार भारतीय विश्लेषक ESD मुनिले नेपालको आगामी राष्ट्रपतिबारे सामाजिक सञ्जालमा नाम नै तोकिदिनु आफैमा अर्थपूर्ण छ। यो विषय सदनसम्म पुगेको छ। राष्ट्रपति निर्वाचनलाई लिएर खुलेआम वैदेशिक हस्तक्षेप भएको नेताहरू आफै स्वीकार्छन्। कुनै सेक्टरमा दक्षिणको जबरदस्त प्रभाव छ, यो परम्परागत हो। कुनै क्षेत्रमा पश्चिमको जबरदस्त प्रभाव छ। कहिले उत्तरको चिसोबाट प्रभावित भएर घाम ताप्न थाल्छौँ, कहिले दक्षिणको गरम प्रभाव भएर उत्तरको छायामा जान्छौँ। ती दुईतिर नभ्याएपछि कहिलेकाहीँ धेरै पर पश्चिमतिर हेर्न थाल्छौँ। राष्ट्रपति पदलाई लिएर दलहरू बीचको राजनीतिक खिचातानी संयोग मात्र हो या सहयोगका लागि नेताहरूको विदेश यात्रा पनि चर्चामा छ। अध्यक्ष माधव कुमार नेपालको नाम राष्ट्रपति पदका लागि चर्चामा रहेका बेला एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दिल्ली यात्राले धेरैको ध्यानाकर्षण गराएको थियो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीनमै छन्। नेपालका लागि चीना राजदूत चेन सङले राजनीतिक भेटवार्तालाई तीव्रता दिने रहेका छन्। यी भेटवार्ताहरू केवल कूटनीतिक मात्र भन्न सकिन्न। परराष्ट्र मामिलामा दखल राख्ने राजनीतिक दलका नेताहरू नै आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप बढेको विश्लेषण गर्छन्। विडम्बनायुक्त परिवेश हामी सुन्न, देख्न, भोग्न पाइरहेछौँ भने तेरो मुलुकको राष्ट्रपति हामीले चाहेको या हामीसँग हमदर्दी राख्ने, हामीसँग साखुल्य भएको मान्छे चाहिँ राख्नुपर्छ भन्ने ढङ्गका होइन त्यो अभिव्यक्ति। हामी भारतमा राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने भन्ने हामी त्यो अभिमत राखिरहेका छौँ। काहीँ कतै कर्नरबाट, कुनै कर्नरबाट पनि। राष्ट्रपति निर्वाचनको आन्तरिक रस्साकसीमा विदेशीको बलमिचाइले यो विषय थप कचल्टिने देखिन्छ। दलहरू राष्ट्रपति पद हत्याउन आन्तरिक तालमेल मात्र होइन, आन्तरिक छलफल सरसल्लाहसँगै छिमेकीसँग पनि छलफलमा छ भन्दा फरक पर्दैन। दलहरूले आफ्नो स्वार्थ सिद्ध गर्न विदेशी शक्तिसँगको तालमेललाई पनि बढावा दिने गरेका छन्। शीर्ष नेतृत्वकै आडमा वैदेशिक हस्तक्षेपले थप प्रशय पाइरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले पछिल्लो समय देखिएका राजनीतिक घटनाक्रम र समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
सांसदहरूले राष्ट्रपति चयनमा भइरहेको बाह्य चलखेलमा आक्रोशदेखि बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्नसम्मको माग गरे। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा करिब 3.5 घण्टा चलेको बुधबारको बैठकमा सांसदहरूले पछिल्लो समय देखिएका राजनैतिक घटनाक्रम र समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराए। जहाँ राष्ट्रपति चयनमा भइरहेको बाह्य चलखेलमा आक्रोशदेखि बदनियतका साथ काम गर्ने लघुवित्तहरूलाई कारबाही गर्न माग गरियो। नेकपा एमालेका सांसद रघुजी पन्तले विदेशीहरूले नेपालमा गरेको भेटघाटबारे नियमन गर्न सरकारसँग माग गरे। नेपालको राष्ट्रपति निर्वाचन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको उच्चस्तरीय राजनैतिक भेटवार्ता र नेपालमा राष्ट्रपति को बन्ने भनेर विदेशीले नाम दिएको घटनाप्रति आपत्ति जनाउँदै उनले कहिल्यै पराधीन नभएको मुलुकको लागि लाजमर्द विषय भएको टिप्पणी समेत गरे। यो विदेशीहरूसँगको यो भेटघाटलाई नियमित गर्ने भनेर बारम्बार भनिन्थ्यो, तर कहिले पनि नियमित हुँदैन। यसलाई नियमित गरियोस् र परराष्ट्र मन्त्रालयले इमिडिएट यो एउटा विदेशी राजदूतहरू विदेशी पदाधिकारीहरू आउँदा कसरी एउटा त्यसलाई नियमन गर्ने हो, यो देशको स्वाभिमानको लागि पनि यो नगरी नहुने भयो। म नेपाल सरकारको ध्यान एकदम तदारुकताका साथ यसतर्फ जाओस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न माग गरे। सांसद थापाले लघुवित्तका कारण मर्कामा परेकाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्वको रकमबाट राहत दिन आवश्यक रहेको बताए। उनले लघुवित्तका कारण कयौं गरीब जनतामाथि उठ्न नसक्ने गरी थला परेको टिप्पणी गरे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री, मन्त्री र सांसदहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। देशको सन्तुलित विकास र काठमाडौँ उपत्यकामा आउने विपद व्यवस्थापनका लागि पनि प्रधानमन्त्री, मन्त्री, सांसद सहित नेपाल सरकारका उच्च अधिकारीहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने कानूनी व्यवस्था गर्नुपर्ने उनको तर्क थियो। प्रधानमन्त्री, मन्त्री, सांसद र सरकारका उच्च अधिकारीहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजार विकास गरी स्थानीय जनतासँगै घर बनाएर बस्नुपर्ने र काठमाडौँ उपत्यकामा घर जग्गा किन्न नपाउने र देशको सन्तुलित विकास गर्ने कानुन बनाउनु जरुरी छ। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नेपाल बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरिन्। उनले बाल मन्दिरको मात्रै 28 रोपनी जग्गा त्यहाँका पदाधिकारीले आफू खुसी भोगचलन गर्न प्रतिष्ठित व्यक्ति र घरनालाई दिएको लगायतका विषयमा छानबिन गर्न गठित सो आयोगको प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने बताइन्। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ? बैठकमा देशमा अहिलेको व्यवस्था भन्दा पनि पहिलेको निर्दलीय पञ्चायत कालमा राम्रो अवस्था थियो भन्ने भाष्य स्थापना गर्न खोजिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले बैठकमा कुनै पनि हालतमा निरङ्कुशता स्वीकार्य नहुने पनि बताएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। दलहरू राष्ट्रपति पदको उम्मेद्वार छनौटको तीव्र तयारीमा रहेका बेला आज निर्वाचन आयोगले मतदाता नामावली सार्वजनिक गरेको छ। प्रदेश सांसद र सङ्घीय सांसद मतदाता रहेको राष्ट्रपति निर्वाचनमा फरार सांसद पनि अटाएका छन्। एक रिपोर्ट। निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार माघ 28 भित्र राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने व्यवस्था थियो। तर राष्ट्रपति निर्वाचनका सवालमा ऐन र कानून बाझिएपछि निर्वाचन आयोगले राष्ट्रपति पद खाली नहुने रणनीति सहित पदावधि सकिनु 3 दिन अघि मात्र निर्वाचन गर्ने घोषणा गर्यो। निर्वाचन आयोगको कार्यतालिका अनुसार यही फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार निर्वाचन आयोगले बुधबार मतदाता नामावली सार्वजनिक गरेको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति चयन राजनीतिक बहस बने पनि संविधानत जनताले निर्वाचित गराएर पठाएको संघ र प्रदेश जनप्रतिनिधिबाट राष्ट्रपति चयन गर्ने व्यवस्था छ। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनमा भाग लिन पाउने 881 जनाको नामावली सार्वजनिक गरेको छ, जसमा संघीय संसदका 331 र प्रदेश सभाका 550 जनाको नाम समावेश छ। सो निर्वाचनको लागि निर्वाचन आयोगले
मतदाताको नामावली तयार गर्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले मतदाता नामावली तयार गरेको थियो र तयार भएको त्यो नामावली हामीलाई प्राप्त भएको थियो र आज मिति 2079 फागुन 10 गते 10 बजे निर्वाचन जुन कार्यक्रम छ त्यो कार्यक्रमको समयमा नै मतदाता नामावली चाहिँ प्रकाशन भएको छ यस कार्यालयमा। कतिजनाको त्यो प्रकाशित मतदाता नामावली अनुसार सङ्घीय संसदतर्फ 334 मध्ये 331 जना र प्रदेश सभा सदस्यतर्फ 550 जना नै। संसदको 884 सांसद मध्ये चितवन 2बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएपछि सांसद पद गुमाइसकेको रवि लामिछाने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको नेपाली कांग्रेसका निलम्बित सांसद टेकबहादुर गुरुङ समावेश छैन। त्यसैगरी हालै जेलमुक्त भएका नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी पनि यो लिस्टमा अटाएका छैनन्। तर फरार सांसद लक्ष्मी चौधरी कोइरीको नाम समावेश छ। निलम्बनमा नपरेका कारण उनको नाम मतदाता नामावलीमा समावेश भएको आयोगले जनाएको छ। 13 गते दलहरूले राष्ट्रपतिका लागि मनोनयन दर्ता गर्ने कार्यतालिका छ। राष्ट्रिय सहमतिको राष्ट्रपतिको रटानमा रहेका प्रमुख सत्तारूढ दलसँगै अन्य शीर्ष दलहरू भने उम्मेद्वार र को राष्ट्रपति बनाउने अझै अन्योलमै छ। होइन, राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस्, अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ, अहिलेको आर्थिक दुरावस्था र अहिले देखिएका आर्थिक विकृतिहरू त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको अर्को दलको प्रधानमन्त्री भएको स्थितिमा नेपाली कांग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली कांग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रहितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठमाइ। पछिल्लो राष्ट्रिय जनगणनाको प्रतिवेदन प्राप्त भइ नसकेकाले विद्यमान कानून अनुसार 2068 सालकै राष्ट्रिय जनगणनाको परिणामलाई आधार मानी यस निर्वाचनमा मतभार कायम गरिएको छ। 2074 अनुसार मतभार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसंख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदतर्फको मतभार हुनेछ। त्यस्तै प्रदेश सभातर्फको कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसंख्यालाई भाग गर्दा आउने भागफल प्रदेश सभातर्फको मतभार हुनेछ। मतभारका आधारमा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल रहेका छन्। अन्य सरह राष्ट्रपति निर्वाचनमा पनि माओवादी केन्द्रको मतभार नै निर्णायक छ। एकजना मात्र उम्मेद्वार भए पनि राष्ट्रपतिमा चयन हुन उम्मेद्वारले कुल मतदाताको 51% मत ल्याउनुपर्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नयाँ प्रहरी प्रमुखको दावेदार मानिएका प्रहरी नायब महानिरीक्षक डीआईजी अशोक सिंहले पदबाट राजीनामा दिनुभएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बडुवाको दौडमा रहनुभएका सिंह जन्ममिति विवाद सार्वजनिक भएपछि उहाँले राजीनामा दिनुभएको हो। हाल एआईजीमा बडुवा हुने मध्येबाटै भावी महानिरीक्षक चयन हुन्थ्यो। सिंहले पेश गरेको 22 जेठ 2042 जारी नागरिकता प्रमाणपत्रको प्रतिलिपिमा उहाँको उमेर 18 वर्ष उल्लेख छ। सिंहको राजीनामासँगै अब भावी आइजिपीको दौडमा डीआईजी बसन्त कुँवर, टेकप्रसाद राई, दीपक थापा मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। अब पालो अर्थ समाचारको। शेयर बजारको परिसूचक नेप्से 13 दिनपछि आज बढेको छ। माघ 26 गतेदेखि निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक आज भने हरियो अङ्कमा बन्द भएको हो। आज नेप्से 33.57 अङ्कले बढेर 2080 अङ्कमा कायम भएको छ। यस्तै आज कारोबार रकम भने 1 अर्ब 80 करोडमा सीमित भएको छ। अब बाँकी समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। उहाँले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानका लागि गम्भीर रूपमा सरकारवालाहरूसँग छलफल भइरहेको बताउनु भयो। विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको उहाँले बताउनु भयो। अर्थमन्त्री पौडेलले लघुवित्तको क्षेत्रमा देखिएका समस्याले लघुवित्तका ऋणीहरू प्रभावित हुने अवस्था आएको भन्दै समस्या समाधानका लागि सम्बन्धित निकायहरूले काम थालनी गरेको बताउनु भयो।
लघुवित्तको समस्याका सम्बन्धमा ध्यान आकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्। अर्थमन्त्री पौडेलले सरकारका नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि मन्त्रालयगत आधारमा कार्ययोजनाहरू अगाडि बढाएको पनि बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले चरम खाद्य सङ्कट बेहोरिरहेको विज्ञहरूले औल्याएका छन्। त्यहाँ यस्तो खालको सङ्कट उत्पन्न भएको पहिलो पटक भने होइन, तर सीमामा गरिने कडाई, खराब मौसम र अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण केही वर्ष यता त्यहाँको स्थिति झन बिग्रिएको छ। एक रिपोर्ट। उत्तर कोरियाले चरम खाद्य सङ्कट अहिले बेहोरिरहेको विज्ञहरूले औँलाएका छन्। यता देश खाद्य सङ्कटको चपेटामा परेको अवस्थामा शासक किम जोङ उनको परमाणु हतियार मोह भने बुझि नसक्नुको छ। त्यहाँका सञ्चार माध्यमका अनुसार अहिले उत्तर कोरियाका उच्च पदस्थ अधिकारीहरूले कृषि नीतिमा आधारभूत परिवर्तन गर्ने विषयमा फेब्रुअरी महिनाको अन्तिममा छलफल गर्ने अपेक्षा गरिएको छ। खेतीपातीमा समस्या देखा परेको बेला यो एकदमै महत्त्वपूर्ण र अति आवश्यक कार्य रहेको टिप्पणी समाचारमा छ। दक्षिण कोरियाको एकीकरण मन्त्रालयले उत्तरमा खाद्यान्न अभाव भएको जानकारी दिँदै राष्ट्रिय सङ्घको विश्व खाद्य कार्यक्रम WFP लाई सहयोग गर्न आग्रह गरेको छ। दक्षिण कोरियाली निकायबाट सङ्कलित स्याटेलाइट तस्बिरहरूले उत्तर कोरियामा सन् 2021 भन्दा सन् 2022 1.80 लाख टन कम खाद्यान्न उत्पादन भएको सङ्केत गरेका छन्। गत जुनमा WFP ले खडेरी र बाढी जस्ता चरम मौसमी व्यवस्थाले जाडो र वसन्तयामका बालीको उत्पादन घटाउन सक्ने चिन्ता व्यक्त गरेको थियो। उत्तर कोरियाका सरकारी सञ्चार माध्यमले पनि गत वर्षको अन्तिममा देशले दोस्रो सबैभन्दा खराब खडेरी परेको जनाएका थिए। उत्तर कोरियामा चामलको तुलनामा मकै कम रुचाइन्छ, तर माग वृद्धि भएसँगै मकैको भाउ सन् 2023 को सुरुमा 20% बढेको जापानबाट प्रकाशित हुने उत्तर कोरियाली पत्रिका रिमजिन गाङले लेखेको छ। मानिसहरूले धेरै मकै किन्नु भनेको समग्रमा खाद्यान्न र विशेष गरी चामल जस्ता मुख्य अन्नको भाउ महँगो हुँदै जानु हो। 1 किलो मकैको मूल्य अहिले झण्डै 3400 स्थानीय मुद्रा अर्थात् $3.80 हो। उत्तर कोरियाले सैन्य क्षेत्रमा धेरै खर्च गर्छ। यसै महिनाको सुरुमा प्योङयाङमा आयोजित सैन्य परेडमा ICBM अर्थात् अन्तर्महादेशीय क्षेप्यास्त्रहरू प्रदर्शन गर्यो। उत्तर कोरियाली शासकले क्षेप्यास्त्रको क्षमता, विस्तार र प्रचारबाजीमा ठूलो स्रोत परिचालन गरेका छन्। त्यसको सामाजिक मूल्य चर्को पर्न गएको छ। प्योङयाङले गत वर्ष सर्वाधिक संख्यामा ब्लास्टिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। उसले गत वर्ष 70 वटा भन्दा बढी क्षेप्यास्त्र परीक्षण गर्यो। परीक्षण गरिएका क्षेप्यास्त्रहरूमा अर्को महादेशसम्म पुग्ने क्षमता भएका ICBMहरू पनि छन्। उत्तर कोरियाले बनाएका ICBMहरू अमेरिकाको मुख्य भूमिसम्म पुग्न सक्ने ठानिएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई UAE टुरमा लैजान राष्ट्रिय खेलकुद परिषद राखेपमा पत्र पठाएको छ। क्यानका क्रिकेट म्यानेजर विनोद दासले आफूहरूले राखेपमा सन्दीपलाई विदेश लैजाने कुरामा पहल गरिदिन आग्रह गर्दै पत्र पठाएको बताउनु भयो। नेपालले विश्वकप लिग 2 अन्तर्गत UAE मा त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यसका लागि सन्दीपले विदेश जान पाउनुपर्ने मागसहित सर्वोच्चमा पनि निवेदन दिएका छन्। नेपालले फागुन 15 मा पपुवा न्युगिनीसँग खेलेर आफ्नो UAE भ्रमणको सुरुवात गर्नेछ। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति निर्वाचनलाई लिएर देशी विदेशी शक्ति केन्द्रको दौडधुप,
व्यक्तिमा सहमति नजुट्दा दलहरूमा विवाद, साना दलले आकांक्षा देखाउँदा शीर्ष नेतृत्व दबावमा। राष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक, फरार सूचीका व्यक्ति पनि समेटिएपछि उठ्यो प्रश्न। लघुवित्तको नीतिलाई लिएर सदनमा पनि उठ्यो प्रश्न। बदनियतले राख्नेलाई तत्काल कारबाही गर्न सांसदहरूको माग, समस्या समाधानमा गम्भीर भएको अर्थमन्त्रीको भनाई। शासक हतियार प्रदर्शनमा रमाउँदा उत्तर कोरियाका जनता खाद्य सङ्कटको चपेटामा, अन्तर्राष्ट्रिय प्रतिबन्ध थप बढ्दो, मौसमी अवस्थाले बालीको उत्पादन थप घट्ने चिन्ता। र सन्दीपलाई युएई लैजान क्यानले थाल्यो पहल, अदालती प्रक्रियामा समन्वय गर्न राखेपलाई पठायो पत्र, विदेश भ्रमणको रोक हटाउन सर्वोच्चमा निवेदन। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।